नमस्ते दर्शकवृन्द, यहाँहरूलाई यस युट्युब च्यानलमा स्वागत छ। केही वर्ष अघिदेखि इन्टरनेटमा भाइरल रहन सफल चुप्पी डन यानी कि यज्ञ बहादुर कटुवाललाई नचिन्ने नेपाली सायद कमै होलान्। उनले जिब्रोले नाक र निधार छुने, गाला हल्लाउँदै मुखबाट अनौठो आवाज निकाल्ने जस्ता अद्भुत कला प्रस्तुत गर्दै अन्तर्वार्ता दिइरहेको भिडियोहरू युट्युबमा बगुन्ती भेट्न सकिन्छ। उनको अलौकिक कलाको तारिफ गर्दै केही वर्ष अगाडि डेली मेल र न्युयोर्क पोस्ट जस्ता चर्चित विदेशी पत्रिकाले समेत उनको समाचार पस्किएका थिए। केही फिल्म र सिरियलहरूमा पनि आफ्नो कला प्रस्तुत गर्ने अवसर पाएका चुप्पी डनले रमाइलो पारामा दिने अन्तर्वार्ता पनि धेरै दर्शकहरूले मन पराउने गरेका छन्। शारीरिक बनावट हेर्दा सामान्य मानिसहरूभन्दा पृथक देखिने चुप्पी डन एक दुर्लभ वंशानुगत समस्याले पीडित व्यक्ति हुन्। आज म यही विषयमा आधारित अनुसन्धानमूलक भिडियो लिएर यहाँहरूमा आएको छु। दर्शकवृन्द, चुप्पी डन एक दुर्लभ किसिमको त्वचा अर्थात् छाला रोगबाट ग्रसित छन्, जसलाई मेडिकल भाषामा एचइडी अर्थात् हाइपोहिड्रोटिक इक्टोडर्मल डिस्प्लेसिया भनिन्छ। चिकित्सकहरूको अनुसार संसारमा 20,000 बच्चामध्ये 1 बच्चा यो समस्या लिएर जन्मिन्छन्। परिवारमा अरू कोही सदस्य यो रोगबाट पीडित भए पनि नभए पनि केही बच्चाहरूमा जन्मदा यो समस्या देखिन्छ। साइन्टिस्टहरूको अनुसार गर्भावस्थामा हुँदा हाम्रो मानव शरीरमा हुने जिनहरूमध्ये 4 प्रकारका जिनहरूमा परिवर्तन आइदिँदा वा म्युटेट भइदिँदा यो समस्या आउने गर्दछ। यो रोगबाट पीडित व्यक्तिहरूको अनुहार उस्तै प्रकारको देखिन्छ। यो रोग लागेका व्यक्तिहरूमा पसिना ग्रन्थिमा पनि समस्या हुने हुँदा छाला निकै सुक्खा र चाउरीयुक्त हुन्छ। त्यस्तै सुक्खा आँखा, ठुलो ओठ, नाकको डाडी नहुने पनि यो रोगले ग्रसित व्यक्तिमा देखिने समस्या हो। पातलो कपाल र दाढी अनि आँखी भाउ नहुनु र दाँत पनि नहुनु र भए पनि विपरीत किसिमको दाँत हुनुको साथै अलि उठेको निधार पनि यो रोगको विशेषता हो। दर्शकवृन्द, यो रोगको अहिलेसम्म स्पेसिफिक उपचार पद्धति पत्ता लागिसकेको छैन, तर यो समस्या भएका व्यक्तिहरूको बौद्धिक क्षमता भने सामान्य मानिसहरूको जति नै हुने गर्दछ। यो समस्या भएका व्यक्तिहरू सामाजिक जीवनमा अवहेलना र तिरस्कारको शिकार हुने भए पनि हाम्रा चुप्पी डन भने सामाजिक सञ्जालमा निकै चर्चित छन्।